पढ्दैछन् कि Okay, then let me read the question. Okay, listen very carefully. From following particulars of income of Mrs. Pratibha Adhikari, an officer at a government bank, compute her accessible income and tax liability for the previous income year. So, she is a woman named Mrs. Pratibha Adhikari who is working in a government-owned bank. So, government-owned bank भनेको चाहिँ कि त राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्नु पर्यो कि त नेपाल राष्ट्र ब्याङ्कमा काम गरे आउनु पर्यो. सो सी इज अ ट्याक्स पेयर होइन यसरी नाम दिन्छ त्यो होइन त्यो ट्याक्स पेयरको नाम पनि दिन्छ अनि इम्प्लोइमेन्ट हुने बित्तिकै दुईवटा कुरा तिमीहरूले ख्याल गर्नुपर्छ है सबैभन्दा पहिला whether the taxpayer is a government employee होइन सो फर्स्टमा तिमीले के ख्याल गर्नु पर्यो गभर्मेन्ट इम्प्लोइ हो कि होइन भनेर पहिला ख्याल गर्ने होइन त्यसपछि गभर्मेन्ट इम्प्लोइड नभए त्यो के हुन्छ प्राइभेट सेक्टरको इम्प्लोइ हुन्छ होइन अर्को के हुन्छ प्राइभेट सेक्टरको होइन प्राइभेट सेक्टरको हुनसक्छ सो सबैभन्दा पहिला यो दुईवटा छुट्याउने अनि गभर्मेन्ट इम्प्लोइ भयो भने त्यहाँ केही कुराहरूमा हामीले फरक गर्नुपर्ने हुन्छ प्राइभेट इम्प्लोइमा भन्दा होइन त्यो कुरा मैले अहिले भन्दै जान्छु है सो सी इज अ अफिसर होइन इन अ गभर्मेन्ट ओन्ड ब्याङ्क होइन उता गभर्मेन्ट ओन्ड ब्याङ्कमा चाहिँ अफिसर रहेछ भनेर भन्छ होइन अब यहाँ हामीले लेख्नु पऱ्यो सो हेडिङ लेख्नु पऱ्यो सो कम्पिटिसन अफ एक्सेसेबल भन्ने कम्पिटिसन अफ accessible income you खाली यता जान्छ नि आफ्नो कुन यस्तो भाषा पर्छ accessible income income of यसको नाम लेख्नु कसको नाम हो मिसेस प्रतिभा PRATIVA प्रतिभा अधिकारी DHIKARI अधिकारी नाम लेख्ने कम्पिटिसन एक्सचेन्जको प्रतिभा अधिकारी फ्रम इम्प्लोइमेन्ट from employment for the income year हामी इन्कम इयरको नाम लेख्छौँ होइन सो यसरी त्यसमै एउटा माथिको हेडिङमा त्यो लेख्नु पऱ्यो है Competition accessible income of Mrs. Pratibha Adhikari from employment for the income year भनेर यहाँ इन्कम इयरको नाम लेख्नुपर्छ अब accessible income from employment of भनेर लेख्नु पर्छ competition accessible income from employment of भनेर त्यसको नाम लेख्ने अनि बल्ल यो लेख्नु पनि हुन्छ है अनि यो त हाम्रो फर्मेट भयो यस्तो अब तिमीहरूले डबल कोलम युज गरे पनि हुन्छ एमाउन्ट लेख्ने ठाउँमा सिंगल कोलम मात्रै युज गरे पनि हुन्छ है डबल कोलम युज गर्न पनि पाइन्छ सिंगल कोलम युज गर्न पनि पाइन्छ है त्यहाँनिर चाहिँ फर्स्टमा चाहिँ सेकेन्डमा चाहिँ हामी सिंगल कोलममै युज गर्छौँ अब त्यसपछि के कुराहरू राख्ने त ल हेर त्यहाँ इन्कम हेर्दै जाऊ म पढ्दै जान्छु सुन्दै जाऊ है तिमीहरूले सुन्दै जाऊ अनि नबुझेको अप्ठ्यारो भएको मलाई भन म फेरि त्यसलाई रिपिट गर्छु ओके सो From following particulars of income of Mrs. Pratibha Adhikari, an officer at a government-owned bank, compute her accessible income and tax liability for the previous income year. So, question ले accessible income निकाला अनि tax liability निकाला भनेर भन्छ. So, के income दिएको छ यसरी दिन्छ salary ₹35,000 per month, allowances ₹25,000 allowance प्राप्त गरेको छ अनि tiffin allowance 8,000 per month छ
Medical expense rupees 15,000 was reimbursed by the office. उसले 15,000 औषधिको खर्च गरेर छ अनि 15,000 नै उसलाई अफिसले रिफन्ड गरिदिएछ वा रिपेमेन्ट गरिदिएछ. House rent allowance 6,000 per month. Conveyance allowance 20% of salary. Conveyance means transportation allowance. Conveyance allowance means transportation allowance. Conveyance भनेको transport means of transportation हो. So it is called conveyance allowance. Transportation भनेको चाहिँ अलि त्यो चाहिँ इन्फर्मल वर्ड हो. त्यो मान्छेको लागि चाहिँ ट्रान्सपोर्टेसन भनिदैन, मान्छेको लागि चाहिँ कन्भेन्स भनिन्छ है, कन्भेन्स अलाउन्स. सो इट इज अ काइन्ड अफ ट्रान्सपोर्टेसन अलाउन्स. 20% अफ स्यालेरी. अनि डियरनेस अलाउन्स 2,000 पर मन्थ. डियरनेस भनेको महँगी भत्ता है. सो 2,000 पर मन्थ पाइरहेको छ. Business promotion expenses provided by the bank 60,000, out of which 40% could not be certified ones. So he was provided 60,000 for the business promotion expenses, out of which 40% he could not submit proof for that 40%. होइन. सो उसलाई 60,000 रुपियाँ अफिसको कामको लागि खर्च गर्न दिएको रहेछ. त्यसमध्ये 40% को लागि चाहिँ उसले बिल देखाउन सकेन, त्यसको भेरिफाई गर्न सकेन भनेको. The bank deducts 10% of her salary to provident fund and also contributes an equal amount भनेर भन्छ. ब्याङ्कले उसको तर्फबाट चाहिँ प्रोभिडेन्ट फन्डमा 10% काट्छ अरे, ब्याङ्कले पनि त्यति नै कन्ट्रिब्युसन गर्छ भनेर भन्छ. अनि न्युज पेपर एलाउन्स रुपिस 6,250. सो सी इज गेटिङ न्युज पेपर एलाउन्स टोटल 6,250. अनि जहाँ पर मन्थ भनेको छ त्यसलाई हामीले एनुअलमा बनाउनु पर्छ, जुनमा पर मन्थ छैन त्यसलाई एनुअल बनाउने हो. त्यो नै टोटल हो है. सो स्टार्ट विथ द अब स्यालेरीबाट सुरु गरेँ. सो स्यालेरी यो दिएको छ. इट इज गिभन 35,000 पर मन्थ. 35,000 छ एक महिनाको, इन्टु गरेर त्यसलाई 12 महिनाको बनाउनु. सो हामीले सबै आम्दानीलाई 12 महिनाको बनाउनु पर्छ. सो 12 महिनाको बनाउँदा कति हुन्छ? 35 इन्टु 12. सो इट इज टोटल 35 इन्टु 12 गरेर 35,000 इन्टु 12 4,20,000. So it is 4,20,000. ल के भयो? स्यालेरी आयो. यो पनि 12 महिनाको स्यालेरी आयो है. त्यसपछि एलाउन्स भनेको भत्ता. एलाउन्स इट इज गिभन 25,000 पर मन्थ भनेको छैन. सो इट मिन्स इट इज एनुअल. यो टोटल हो. यो है टोटल भएपछि यसैलाई टोटल गर्नु पऱ्यो, बाहिर राख्नु पऱ्यो. सो पर मन्थ राख्नु भयो. सबै एलाउन्सहरू आउँछ एक्सेप्ट 2 टाइप्स अफ एलाउन्स. अल एलाउन्स आर इन्क्लुडेबल except 2 types of allowance. The first allowance which is not included is a meeting allowance. Meeting allowance. अर्को TADA traveling allowance and daily allowance. यो दुईटा allowance चाहिँ कहिले पनि आउँदैन है. सो allowance यो 25,000 पर मन्थ भनेको छैन. इट इज टोटल विच मिन्स यसलाई टोटल गराएको. टिफिन एलाउन्स. टिफिन एलाउन्स यो पनि मन्थली बेसिसमा छ. 8,000 पर मन्थ. So make it annual. 12 multiply it. So 12 into 8, 96,000. Tiffin allowance. So all the incomes this Mrs. Pratibha Adhikari is receiving from her employment should be included as an income. Then medical expenses reimbursed by the office. When any personal expenses of the employee is paid or reimbursed by the employer, then it becomes your income. जस्तो मेरो पर्सनल एक्सपेन्सेस चाहिँ कलेजले पेमेन्ट गरिदिन्छ भने त त्यो त मेरो लागि आम्दानी भयो नि त. मेरो तर्फबाट कसैले मेरो खर्च पेमेन्ट गरिदिन्छ भने then it becomes my personal income. So whenever office makes any kind of reimbursement of personal expenses, include that item as a income. So medical expenses reimbursed भनेर लेख. medical expenses reimbursed by office. reimbursed भनेको नेपालीमा शोध भर्ना गर्ने भन्छौ भनेको उसले खर्च गरेको रकम उसलाई फिर्ता गरेको वा उसलाई रिपे गरेको भनेको. इट्स 15,000 15,000 15,000 राख्नु पर्यो. सो देन अर्को छ हाउस रेन्ट एलाउन्स. इज रिसिभिङ हाउस रेन्ट एलाउन्स. सो इट इज अ इन्कम. सो व्हेन हाउस रेन्ट इज रिसिभड by an employee, so it becomes income. So house rent allowance. And यो पनि के भन्छ हाउस रेन्ट एलाउन्स मन्थली बेसिस हुन्छ. 6,000 छ. मेक इट एनुअल. सो यसले मल्टिप्लाई गरेर टोटल गराएर राख. सो इट इज 12,72. So 72,000. So then
conveyance allowance. CONVEYANCE. Conveyance means transportation. Again, conveyance allowance means transportation allowance normally मान्छेका लागि युज हुँदैन त्यो appropriate word होइन. So conveyance भनेको means of transportation. It is given 20% of salary. के भनेको छ salary को 20% भनेको छ यहाँ राख्नु ब्र्याकेटमा. It's the 20% of salary. So what is his salary? What is our salary? So our salary is 4,20,000. उसको salary चाहिँ कति छ 20% of 4,20,000. 4,20,000 is our salary. So 4,20,000 को 20% राख्दा यहाँ कति आउँछ हेर त 84,000. 84,000 is receiving conveyance allowance. So your percentage rules होइन है. Conveyance allowance को यो percentage 20% होइन. It is given. So it may change according to question. Dearness allowance महँगी भत्ता. Dearness allowance. So it is महँगी भत्ता. It is 2,000 per month. हैन नेपाल गभर्नमेन्टले आफ्नो कर्मचारीहरूलाई हरेक महिना 2,000 per month भत्ता दिन्छ. So make it annual. यसलाई एक वर्षको बनाऊ. So it makes total 24,000. त्यसपछि business promotion expenses provided by the bank 60,000. जस्तो मलाई कलेजले चाहिँ भैरुवा पठायो कलेजको काममा 5,000 रुपैयाँ दिएर कलेजको कामको लागि खर्च गर्नुपर्ने हैन 5,000 मलाई पैसा दियो अनि मैले त्यहाँ 5,000 तिरेर 5,000 को बिल चाहिँ कलेजलाई दिनुपर्ने तर मैले 5,000 मध्ये 4,000 को मात्रै बिल लगेर दिएँ भनेपछि 1,000 मैले के गरे होला 1,000 मैले which means I incurred for personal use मैले व्यक्तिगत कामका लागि खर्च गरेँ. सो यहाँ त्यस्तै भयो. सो त्यो 1,000 मैले जुन व्यक्तिगत कामका लागि खर्च गरेँ that becomes my income. त्यो मेरो लागि आम्दानी हुने भयो. यहाँ के भन्छ हेर त. So business promotion expenses provided by the bank 60,000. So business the office paid here 60,000 for a business promotion expenses means that is for the official use. She was given 60,000 but only 40 out of which 40% could not be certified but she could not produce evidence, she could not produce document for 40% of that 60,000. She only submitted document for 60%. So which means 40% she incurred for personal benefit, only 60% she incurred for official use. So to what extent expenses are incurred for personal benefit, it becomes her income. So include 40% of that amount as her income because she could not submit proof why she incurred that 40% or 60%. So that is why उसले 60,000 रुपैयाँ पैसा लगाएको छ अफिसबाट त्यसमध्ये 40% को उसले प्रुफ सबमिट गर्न सकेन भन्छ भनेपछि त्यसको अर्थ हामीले के बुझ्नुपर्छ भने she incurred 40% for her personal use. उसले आफ्नो निजी कामका लागि खर्च गरे. अब अफिसबाट पैसा लिएर निजी कामका लागि खर्च गरेपछि त that becomes her personal use. उसको आम्दानी भयो. आम्दानी भएर नै खर्च गर्यो. So it has to be included as income. So business promotion expenses are not certified or not verified भने पनि भयो. So it is यहाँ के भन्छ 40% भनेको चाहिँ 40% of rupees very much. लास्ट वस्तु बनाउन दिएको यो की टाइप चाहिँ बिगार्दैछ कि अफ रुपीज एक ठाउँमा टाइप गरेर अर्को ठाउँमा जान्छ 60,000. सो यो सो त्यो इन्कम चाहिँ कति हुनु पर्यो 6 into 4 into 24,000 नै हुनु. ओके देन अनि अर्को छ द बैंक डिडक्ट्स 10% of salary to provident fund and also contributes an equal amount भन्छ. सो whenever employer contributes towards the provident fund, towards the retirement fund, the amount has to be included as an income. So to what extent, what is the percentage of contribution made by employer towards the retirement fund? Always include that income as the income of taxpayer. So it is called contribution. Contribution to provident fund. Provident fund by employer. Now, how much amount was contributed by the employer?
So the employer has contributed 10%. Both has contributed 10%. Employer deducted 10% of her salary to deposit into provident fund, and equal amount was contributed by the office. So this is 10%. So 10% amount was contributed. So put this 10% of salary. Right? 10% of salary. So what is our salary? Yeah, salary meaning which is 4,20,000 is our salary. So salary 4,20,000 छ. त्यो 4,20,000 को 40% त्यो 10% चाहिँ प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको छ, त्यसलाई यहाँ प्लस गर्ने. सो द्याट मेक्स द टोटल 42,000. ल त्यो टोटल 42,000 होइन. So त्यसपछि then next item, newspaper allowance. He is getting newspaper allowance. Newspaper allowance. So चाहिँ त्यो टोटलमा दिएको छ है, त्यसलाई उसमा राख्ने होइन, मन्थली गर्ने होइन. 6,250 टोटलमा दिएको छ होइन. So we have included all the incomes related to this taxpayer Mrs. Pratibha Rikari. So we have included all the incomes. But the question is still, the answer is still incomplete. Okay. So हामीले दिएको सबै आइटम चढायौँ, तर एन्सर अझै इन्कम्प्लिट छ. किनलाई है? For every government employee, if the taxpayer is a government employee, first of all तिमीले हेर्नु पर्यो taxpayer government employee हो कि होइन हेर्नु पर्यो होइन. If the taxpayer is a government employee, यदि taxpayer government employee भयो भने then त्यहाँ हामीले दुईटा कुराहरू चाहिँ त्यतिकै आफै राख्छौँ है. त्यो दुईटा कुरा के राख्छौँ भने एभ्री गभर्मेन्ट इम्प्लोइ जस्तो होइन, फर गभर्मेन्ट इम्प्लोइ है यो काम गर्ने. एभ्री गभर्मेन्ट इम्प्लोइ रिसिभ्स दसैँ एलाउन्स. हरेक गभर्मेन्ट इम्प्लोइले के रिसिभ गर्छ? दसैँ एलाउन्स. यो ल्यापटपमा एक ठाउँमा गऱ्यो आफै अर्को ठाउँमा जाने खालको के गर्छु. दसैँ allowance. दसैँ allowance equal to 1 month salary. हरेक सरकारी कर्मचारीले एक महिनाको तलब बराबर दसैँ allowance पाउँछ. सो एउटा यो. अर्को एभ्री गभर्मेन्ट इम्प्लोइ रिसिभ्स 10% कन्ट्रिब्युसन होइन टुवार्ड्स द 10% प्रोभिडेन्ट फन्ड. 10% कन्ट्रिब्युसन टुवार्ड्स द प्रोभिडेन्ट फन्ड है. सो यो दुईटा कुरा चाहिँ whenever taxpayer is a government employee, we have to include this अटोमेटिकली होइन. हामीले आफैले यो राख्नु पर्ने हुन्छ जहिले पनि है, यो ख्याल गर्ने. सो यहाँ दसैँ एलाउन्स भनेर क्वेसनमा कहीँनिर भनेको छैन. बट सी इज अ गभर्मेन्ट इम्प्लोइ एन्ड एज वी नो एभ्री गभर्मेन्ट इम्प्लोइ रिसिभ्स 1 month salary as a दसैँ एलाउन्स each year. So include दसैँ एलाउन्स as a income. So दसैँ आफै खर्च यस्तो हुने चाहिँ जस्तो चेन्ज बनाउनु दिएको माउसमा चाहिँ खर्च चाहिँ छैन. दसैँ DASSAIN दसैँ एलाउन्स. दसैँ एलाउन्स दिस इज अलवेज इक्वल टु 1 month salary. Equal to 1 month salary. So this equals allowance equal to 1 month salary. Okay. So 1 month salary or 1 month salary is 35,000. So include 35,000 as our income. So is our additional income. So with this we have completed our total income. Now get this result. So this is called accessible. Accessible ABM. Accessible, or which is also called net. Accessible income from employment. So now get this total. Total value. So you can do. So our total income is 8 lakh. 43,250 is our total net income. So this is the first number requirement, finding our accessible income. Now, so after finding this accessible income, we can get our. So this is the first number requirement, is the y value.
हैन अरु सबै क्वेशनमा दिएकै कुरा राख्यौं एउटा कुरा चाहिँ हामीले क्वेशनमा नदिएको पनि राख्यौं त्यो भने के भयो हैन एभ्री गभर्नमेन्ट एम्प्लोयी रिसिभ्स दशैं allowance equal to 1 month salary so that's why whenever taxpayer is a government employee even if this information is not given in the question include this as a includable income since this information is not given she is not receiving dashai allowance such type of information is not given but she is a government employee according to this question so in every government employee every permanent government employee receives dashai allowance equal to 1 month each year so for every government employee we have to include dashai allowance as a allowance yes please अनि प्राइभेट बेंकहरुमा जब गर्नेले फेरि दशैं allowance भनेर क्वेशनमा नबने पनि गर्नुपर्छ कि नै त है ओके त्यही कुरा म भन्छु है अनि for every government employee we include this dashai allowance in provident fund even if it is not given in the question if given then include the amount if it is not given then also include the amount but for those taxpayers who are working in private sector if the information if there is a information related to dashai allowance and provident fund then we include that amount otherwise we do not include in the private sector को के छ कसैले दशैं allowance दिन्छन् कसैले दिदैनन् कसैले provident fund काट्छन् कसैले काट्दैनन् त्यो कारणले गर्दा प्राइभेटमा चाहिँ युनिफर्मिटी छैन रुल्सको यदि क्वेशनमा छ भने हामी राख्छौं छैन भने राख्दैनौं फर प्राइभेट एम्प्लोइ सो इट इज भेरी इम्पोर्टेन्ट टु आइडेन्टिफाई द नेचर अफ जब हैन त्यो ट्याक्सपेयर कहाँ काम गरिरहेछ गभर्नमेन्ट सेक्टरमा काम गरिरहेछ कि प्राइभेट सेक्टरमा काम गरिरहेछ भनेर छुट्याउनु पर्यो हेडिङ हेर्ने बित्तिकै छुट्टिहाल्छ हेडिङ पढ्ने बित्तिकै छुट्टिहाल्छ है सो क्वेशनले इन्डिकेट गरेकै हुन्छ देन यदि प्राइभेट सेक्टरको छ भने सी वाज वर्किङ इन अ प्राइभेट ब्याङ्कमा त अब कसैले दिन्छन् कसैले दिँदैनन् कसैले अझै डबल दिन्छन् सो अब क्वेशनमा भयो भने हामी इन्क्लुड गर्छौँ अदरवाइज वी डु नट इन्क्लुड प्राइभेट सेक्टरमा त्यस्तो गर्छ है ल यो पहिलो नम्बर रिक्वायरमेन्ट यस्तो आयो अब दोस्रो नम्बर रिक्वायरमेन्ट मैले यहाँ स्टेटमेन्ट बनाउँछु मैले है अनि यसको लागि चाहिँ मलाई यहाँ डबल कोलमको फर्मेट चाहिन्छ है सेकेन्ड कोलमको लागि चाहिँ मलाई डबल कोलमको फर्मेट चाहिन्छ सो यहाँ मैले लेखेँ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम taxable income statement of taxable income भनेर यहाँ लेख्नुपर्छ त्योभन्दा पहिला त्यसपछि यसलाई के गर्नु पर्यो भने यहाँ तिमीहरूले त्यही फर्मेटलाई कन्टिन्यू गरे पनि हुन्छ डबल कोलम बनाएको छ भने छैन भने यहाँ डबल कोलम युज गरेको छ माथि भने त्यसलाई त्यसरी छुट्याइदिने डबल दुईटा कोलम बनाउने हैन अनि यतापट्टि अब हामी पर्टिकुलर्स लेख्न सक्छौँ नि यो कोलममा पर्टिकुलर्स आर युज अनि यो कोलममा एमाउन्ट भयो अनि फेरि यता कोलममा पनि एमाउन्ट भयो त्यसपछि this format अब के गर्ने अब यो रिजल्टलाई यहाँ ट्रान्सफर गर्ने जस्ट ट्रान्सफर दिस रिजल्ट एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्ट हैन यो रिजल्टलाई यहाँ ट्रान्सफर गरेको अरु केही गरेको छैन सो यो भनेको चाहिँ यो सो त्यसै 8,43,250 भयो हैन रिजल्टलाई खाली यहाँ ट्रान्सफर गर्नु एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्ट यहाँ ट्रान्सफर गर्नु अब अपार्ट फ्रम इम्प्लोइमेन्ट ट्याक्स पेयरको अरु पनि सोर्स अफ इन्कम हुन सक्छ सो त्यो पनि इन्क्लुड गर्नु पर्यो एक्सेसिबल इन्कम फ्रम इम्प्लोइमेन्ट मात्रै नभएर उसको अरु पनि सोर्स अफ इन्कम हुन सक्छ त्यो भने के हुन सक्छ बिजनेस हुन सक्छ त्यस्तै गरिकन अर्को के हुन सक्छ accessible income from investment हुन सक्छ हैन त्यो तीनटै सोर्स अफ इन्कम हुन सक्छ यो क्वेशनमा छैन नभए त्यसले मैले ड्यास टेस्ट गर्न सक्छु मैले जिरो राखेँ है यहाँ ड्यास गरे भने फेरि अर्कै आउँछ फेरि त्यही भयो सो छैन नभए पनि यो फर्मेटिङमा यसरी राख्ने है देन त्यसपछि यसलाई के गर्ने देन यसलाई टोटल गर्ने सो देन द थर्ड त्यसपछि like this total गर्ने total accessible भने total accessible means total net भने total net income or total accessible income then get this total यसलाई total गर्ने so यो total त्यही भइहाल्यो हैन 8,40,250
250 भयो यही टोटल भयो टोटल आयो त्यसपछि लेट मी ड्र हियर लाइन्स लाइन तान्दिन्छु ल है सो यो टोटल आयो यो मैले अन्डरलाइन ताने ल है टोटल अब यसपछि घटाउने सो लेस गर्ने अनि द्याट इज कल्ड एलाउबल रिडक्सन अनि यो रिडक्सनमा के कुराहरू घटाउने भनेर तोकेको छ प्रिडिटरमाइन छ अनि स्पेसिफाई गरेको छ सो त्यति कुरा मात्रै यहाँ घटाउनु पर्यो यो बाहेक अरू केही पनि घटाउन पाइँदैन सो देन यु मस्ट रिमेम्बर वाट आर द एलाउबल रिडक्सन एलाउबल रिडक्सनमा के कुराहरू छ तिमीहरूलाई थाहा हुनु पर्यो हैन त्यहाँ 8वटा रिडक्सन छ रिटायरमेन्ट फन्ड डोनेसन एलआइपी हेल्थ इन्सुरेन्स रिमोट एरिया एक्जम्सन पेन्सनर डिसेबल फरेन हाउस एक्जम्सन देयर आर 8 रिडक्सन हैन त्यो 8वटा रिडक्सन तिमीलाई 1 बाइ 1 याद हुनु पर्यो हैन त्यो याद नभइकन हुँदैन जस्तो पहिलो के छ रिटायरमेन्ट फन्ड छ रिटायरमेन्ट हैन फन्डको कुरा छ पहिलो दोस्रो के छ डोनेसन छ तेस्रो के छ थर्डमा के छ एलआइपी छ लाइफ इन्सुरेन्स प्रिमियम छ चौथोमा के छ हेल्थ इन्सुरेन्स छ पाँचौँमा के छ रिमोट एरियाको कुरा छ हैन छैटौँमा के छ पेन्सनरको कुरा छ अनि अर्को के छ डिसेबलको कुरा छ अर्को के छ फरेन एलाउन्सको कुरा छ हैन यतिवटा कुरा चाहिँ हामीले एडजस्ट गर्ने अब यो मध्ये क्वेसनमा के कुरा गिभन छ त त्यो तिमीले हेर्नु पर्यो यो क्वेसनमा उले लाइफ इन्सुरेन्स गरेको छ भनेर भनेको छ छैन हेल्थ इन्सुरेन्स गर्यो भनेर भनेको छ छैन हेल्थ इन्सुरेन्स गर्यो भनेर भनेको छ छैन इस इज वर्किङ इन रिमोट एरिया भनेको छ छैन Is she is receiving pension? No, she has no pension. Is she is disabled? No, she is not disabled. Is she receiving any foreign allowance? No, she is not receiving any foreign allowance. You take any sense. के मात्रै छ यसमा? She is contributing towards the retirement fund. एउटा मात्रै छ रिटायरमेन्ट फन्ड मात्रै छ यसरी पहिला हेर्नु पर्यो त्यो 8वटा मध्ये क्वेसनमा के कुराहरू के भन्छ सो व्हाट आर द अमाउन्ट द पर्टिकुलर टैक्स पेयर इज कन्ट्रिब्युटिङ सो त्यो पहिला ख्याल गर्नु पर्यो in order to deduct all these items must be adjusted in her tax in her income she must have contributed certain amount towards this fund यो हुनु पर्यो अनि बल्ल घटाउन पाइन्छ नत्र घटाउन पाइदैन सो यसमध्ये रिटायरमेन्ट फन्ड मात्रै रहेछ अब यहाँ लेख्ने यहाँ रुल्स लेख्ने यसरी लेख्ने सो अब तिमीले प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेर लेखे पनि हुन्छ रिटायरमेन्ट फन्ड भनेर लेखे पनि हुन्छ है रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भनेर लेख्ने फन्ड रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भन्ने यहाँ रुल्स लेख्ने तर रुल्स लेख्नुपर्छ अब रुल्स सम्झ 1/3 अफ एक्सेसेबल इन्कम हैन एक्सेसेबल इन्कमको 1/3 अफ एक्सेसेबल 1/3 भनेर रुल्सबाट लिएको है 1/3 अफ एक्सेसेबल इन्कम मिन्स वी हेभ एक्सेसेबल इन्कम हामीले निकालेको छौँ हेर त कति निकालेका छौँ रुपिस 8,43,250 is our accessible income यसको 1/3 त्यो कति हुन्छ हेर त निकाला त कति हुन्छ द्याट इज 8,43,250 को 1/3 निकाला त 3 ले डिभाइड गर्दा कति आउँछ 8,43,250 divided by 3 so यो आउँछ 2,81,083 यो आउँछ 2,81,083 हैन और यो होइन फेरि यो मात्रै होइन और के गर्नु पर्यो 1/3 अफ यो यति आयो और त्यसपछि रुपीस 3 लाख इज फ्रम रुल्स और त्यसपछि एक्चुअल भने कसरी निकाल्ने यो एक्चुअल वी हैव टु क्याल्कुलेट दिस एक्चुअल मीन्स total contribution towards the provident fund हैन our employer is contributing 10% and she is also contributing 10% for government employee it is always 20% actual is always 20% for government employee actual means total contribution means contribution by employer
and contribution by employee. So that makes the total contribution. So actual means it is here 20%. 20% of her salary. अब उसको salary को 20%. Her salary is उसको तलब कति छ 4,20,000 is her salary. So 20% of her salary 4,20,000. And that is कति आउँछ हेर 4,20,000 20% भनेको 4,84,000 हुन्छ नि हैन 4,84,000 अनि whichever is less WHICSEVER whichever is less. Okay, so this is rules. यसरी rules लेख्नुपर्छ यो rules एप्लाई गर्नुपर्छ 1/3 of accessible income that is 2,81,083 आउँदो रहेछ or rupees 3 lakh or actual contribution whichever is less. त्यो तीनटामा जुन चाहिँ थोरै छ त्यो मात्रै घटाउनु पाए. which one is the lowest one? तीनटामा थोरै कुन छ 2,81,000 थोरै हुन्छ कि 3 लाख थोरै हुन्छ कि 84,000 थोरै हुन्छ. So among these three items 84,000 is the lowest one. अब एउटा मात्र चाहिँ यसलाई सिधै बाहिर लेख्यो हुन्छ. So 84,000 यहाँ बाहिर राख्यो. So she is allowed to deduct 84,000 from her income. So then it gives you taxable income. So this is taxable income. अब यो बाहेक she has not given any donation. She has not insured her life. She has not insured health insurance. She is not working in any remote area. Means she does not have any other reduction. So यो बाहेक अरु उनको केही पनि रिडक्सन गर्ने कुरा केही पनि छैन. डोनेसन घटाउनलाई डोनेसन दिएको हुनु पर्यो. In order to deduct the donation, first of all, she must have given donation. She must have given donation, and she has not given donation, so she cannot allow to deduct. Donation उसले दिएको छैन, नदिएपछि घटाउन पाइएन. घटाउनको लागि उसले दिएको हुनु पर्यो. She must have contributed towards the provident fund, then only the taxpayer can deduct. If there is no contribution towards the provident fund, then the taxpayer is not allowed to deduct this amount. Provident fund मा amount कट्टा गरेको छैन, provident fund create गरेकै छैन भने पनि यहाँ घटाउन पाइदैन नि फेरि. Taxpayer ले त्यो contribute गरे हुनु पर्यो अनि वाला घटाउन पाइन्छ. So this amount equals to अब यो भने यो अनि minus यो भयो. So our taxable income is 7,59,000 अनि 250 is our taxable income. So taxable income. So this is how we have to get taxable income. त्यसरी अब उसको ट्याक्स लाग्ने इन्कम चाहिँ कति भयो त भन्दा 7,59,250 उसको ट्याक्स लाग्ने इन्कम भयो. So this is called taxable income. So our total income is 843. So here as you can see, our total income is not taxable. So we have to find out taxable income. Taxable income भनेको कर लाग्ने हामीले अब 87,59,250 मा उसले चाहिँ ट्याक्स तिर्नु पर्यो. यो 843 मा तिर्ने होइन हैन. So those two stages complete भयो. Okay. 1/3 rules. So 843 हामीले निकाल्यो. 3 lakh is from rules. यो rules हो 3 lakh act मा चाहिँ है. It is from rules. 20% means the actual contribution. 20% means actual contribution, total contribution. It can be changed. 20% your 20% is not a rule. So fixed होइन. यो चाहिँ change हुन सक्छ. But in this question there is 20%. Both are contributing equal amount. So 10%, 10%, 20%. अनि 3 lakh is from rules. यो 3 lakh rules बाट हो. 1/3 पनि rules हो. है 1/3 or 3 lakh is a rules. Actual means what is the amount contributing by the taxpayer. Actual भने चाहिँ taxpayer ले contribute गरेको यो हामीले निकाल्नु पर्छ every time. 3 lakh rules बाट हो. 1/3 पनि rules बाट हो. Accessible हामीले निकाल्नु. ल. Okay, then the final step. Now we have to find out our tax liabilities. So then यसलाई हामी भन्छौँ calculation of tax liabilities. यसलाई भन्छौँ CALCULATION. The calculation of tax liability. Calculation of tax liability. Okay. त्यसपछि हामी अब के गर्नु पर्दैन. Particular statement also त्यसपछि अब यहाँ राख्ने अब रुल सम्झिनु पर्यो अप टु हैन
यसमा अप टु भने पनि हुन्छ फर्स्ट भने पनि हुन्छ है अप टु ₹4 लाख अब यो पनि रुल्सबाट हो फेरि यो कहाँबाट आयो भन्दाखेरि ट्याक्स ल्याबिलिटी निकाल्ने रुल्स तिमीले सम्झिनु पर्यो हैन अनि बल्ल त्यसलाई युज गर्न सकिन्छ यो नसम्झिकन त युज गर्न सकिँदैन up to ₹4 lakh हैन up to ₹4 lakh अनि यहाँ ब्राकेटमा लेख्ने सिंगल भनेर लेख्ने यहाँ विशेष भनेको छ अब ख्याल गरे ट्याक्स पेयरको स्ट्याटस दुईटा हुन्छ एउटा इन्डिभिजुअल हुन्छ एउटा कपुल हुन्छ हैन ट्याक्स पेयर क्यान बी इन्डिभिजुअल अर कपुल वी ट्रिट अल द ट्याक्स पेयर्स एज सिंगल यो सबै ट्याक्स पेयरलाई सिंगल मान्छौँ जबसम्म क्वेसनले चाहिँ कपुल मान भनेर भन्दैन तबसम्म हामी सिंगल मान्छौँ एउटा कन्डिसन दोस्रो कन्डिसन if the taxpayer has lost her wife or husband in that condition we treat taxpayer as a couple otherwise we treat every taxpayer as a single status हैन ट्याक्सपेयरले पेयरको श्रीमान वा श्रीमती मरेको छ भने पनि त्यसलाई हामी कपुल मान्छौँ अनि क्वेसनले कपुल मान भने पनि कपुल मान्छौँ अदरवाइज हामी सबै ट्याक्सपेयरलाई सिंगल मान्छौँ सिंगल एजुम गर्छौँ यो एजुम गरे हो हैन अनि एजुम